नमस्कार सबैजनालाई एकदमै महत्त्वपूर्ण सूचना जसले EPS पास गरेर ट्रेनिङको लागि पर्खिराख्नु भएको छ नि जब एप्लिकेसन सेन्ड भएर सीसीबीआई फर्म भर्न पर्खिराख्नु भएको छ उहाँहरुको लागि एकदमै जरुरी सूचना तपाईहरु समक्ष राख्नुपर्ने भयो। त्यही भएर मैले राख्दै छु। यहाँ सूचना आएको थियो। सूचना यस प्रकार छ, एकदम ध्यान दिएर हेर्नु होला, कसैको नछुटोस्। पास भएको सबैजना जान पाउनुभयो भने राम्रो हुन्छ। त्यही भएर यो जानकारीहरु चाहिँ लिएर आइराख्छु। जस्तै यहाँ छ, सुरुदेखि पढेँ मैले। एचआरडी सर्भिस अफ कोरियाबाट सञ्चालित भाषा परीक्षा उत्तीर्ण गरी रोस्टरमा नाम समावेश भई श्रम करार प्राप्त गरी सीसीबीआई जारी भएका कामदारहरूलाई सीसीबीआई जारी भएको मितिले 3 महिनाभित्र संपूर्ण सिप विकास तालिम प्रतिष्ठान भैँसीपाटीमा सम्पर्क गरी तालिममा सहभागी हुन जानकारी गराइन्छ। तालिम प्राप्त नगरेसम्म सीसीबीआई फारम भर्न नमिल्ने भएकोले श्रम करार प्राप्त हुनसाथ तालिम लिई सोको प्रमाणसहित EPS कोरिया शाखामा सम्पर्क गरी सीसीबीआई फारम भरी पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। बुझ्नुभयो नि। तोकिएको समयमा तोकिएको प्रक्रिया पूरा नगरेका कारणले वैदेशिक रोजगारको लागि कोरिया जान नपाउने स्थिति बनेमा सोको जिम्मेवारी स्वयं सम्बन्धित कामदार नै हुने बेहोरा समेत जानकारी गराइन्छ। यहाँ छ रोस्टरमा तलको है, यो हेर्नु त, यो रोस्टरमा सूचीकृत भएका तथा श्रम करार जारी भएका कामदारहरूमध्ये रोजगारीको लागि कोरिया जान नचाहेमा सोको लिखित सूचना यस शाखामा यथाशीघ्र गराउनु हुन समेत जानकारी गराइन्छ। अनि यो जानकारी चाहिँ अब तपाईहरुलाई जसले पास गरेर बस्नु भएको छ, सीसीबीआई फर्मको वेटिङमा हुनुहुन्छ उहाँहरुलाई तालिम चेक गरिराख्ने। तालिम कतिखेर आउँछ, तालिम सक्ने बित्तिकै सीसीबीआई फर्म भर्न गइहाल्ने हैन। यदि तपाई अब केही स्थितिले गर्दा अब नजाने भयो, अब यत्रो मेहनत गरेर पास गरेको छ, को चाहिँ जाँदैन हैन, तर नजाने स्थिति भयो, कन्डिसन भयो भने लेखेर एउटा जानकारी सूचना लेखेर सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने भन्ने कुरा पनि यहाँ छ, त्यो भन्दैछ। अनि तालिम जुन ट्रेनिङ हुन्छ नि, ट्रेनिङ नसकिकन सीसीबीआई फर्म चाहिँ भर्न पाउँदैन। ट्रेनिङ सकेपछि हामीलाई प्रमाणपत्र दिन्छ, त्यो प्रमाणपत्र लिएर सम्बन्धित कार्यालयमा गएर सीसीबीआई फर्म भर्ने। त्यसपछि अगाडिको प्रक्रियाहरू के छ त्यो हुँदै जान्छ। अनि कुन सूचनाहरू आउँछ त्यो म तपाईहरुलाई दिँदै गर्छु। बुझ्नुभयो नि। यो काम चाहिँ नबिर्सिनु है, चेक गर्दै गर्नु। हस् त।